विशेष गरेर आज यहाँ बेरोजगार केटा केटीहरू हामी देख्छौँ। आज यो जति पनि अफिसहरू या विभागीय क्षेत्रहरूको विकास भएमा प्रवृद्धि भएको खण्डमा यहाँ धेरै रोजगार सृजना हुने स्थिति देखिन्छ र यी नानीहरूको हात हातमा काम छैन, यिनीहरूले एउटा खाली समय बिताउनु पर्दछ। त्यसले गर्दा कति जग्गा यस्तो देखिँदैछ डिप्रेसनको बिमारी बौला हुने, कोही कसैले सुसाइड गर्ने, कहीँ यस्ता खालका कोही पलायन हुने, विदेश जाने र जग्गा खाली गर्ने, यस्ता उत्कृष्ट कलाकारिता भएका अर्थात् प्रतिभा भएका नानीहरू यसरी पलायन हुँदै गएको देख्दा र यी हामीलाई लोभ लाग्छ। ती नानीहरूले यतै हामीले कोही व्यवस्था गरेको खण्डमा अनि त्यसले नियन्त्रित राख्नुको लागि हामीले हात हातमा काम दिनु पाएमा ती व्यक्तिहरू, ती नानीहरू, ती पढालेखा माने छोराछोरीहरू चाहिँ कतै जाने थिएनन्, यहीँ विकास गर्थे, यहीँ कमाउँथे, यहीँ खान्थे अनि यस्ता खालका नराम्रा रोगहरूले ग्रसित हुँदैनथे। यी ड्रग्स खाने, के गर्ने, कहीँ तरिकाको यस्तो खाली दिमाग शैतानको घर भन्छ हो यस्तो यो स्थिति हुने थिएन आज। अनि यो तमाम परिस्थितिलाई सञ्चालन के अरे सन्तुलन राख्न या यसलाई नियन्त्रण राख्न चाहिँ सरकारको नै सबसे पहिलो कर्तव्य देखिन्छ। यहाँ बहाल गर्नुपर्ने विभिन्न कार्यालयहरू र धेरै पदहरू सिर्जना गरेर तिनीहरूलाई त्यहाँ बहाली दिएर तिनीहरूलाई सुधार गर्ने अनि परिवार सुधार्ने, जग्गा सुधार्ने, क्षेत्र सुधार्ने क्रम चाहिँ सरकारको हातमा छ। यो हामी यही हामी समाजसेवकहरूको एउटा ठुलो आशा छ सरकारले यो गरिदिन्छ होला भन्ने। अनि यहाँ धेरै सम्भावना छ, यहाँको टुरिज्म फस्टाएको छ, यहाँ धेरै मान्छेहरू आउँछन्, तर टुरिज्मको जो एउटा क्षेत्र पनि सङ्कुचित छ, यसलाई अलिक व्यापकता आएको छ नि, यसलाई व्यापकता ल्याउने कोसिस गर्नुपर्छ सरकारले। दिँदैछौँ, मेसेज दिँदैछौँ, धेरै मिडियाहरूद्वारा कहीँ लेख लेखादिद्वारा हामीले सरकारलाई यो सन्देश दिँदैछौँ कि यो काम भइहालोस् भनेर। तर यो काम भएन, घोषणा भइसकेर सब डिभिजन भइसकेर पनि आज दुई वर्षको जग्गा दुई वर्षको एउटा अवधिमा अगाडि बढ्न थालेको छ समय, र पनि यो यति समय बित्दा पनि किन चाहिँ के अरे कुनै डिपार्टमेन्टको अफिसहरू छिटो छिटो आएन, भन्दा पनि आएन, सरकारले किन पहल गरेन भन्ने चाहिँ हामीलाई बहुत दुःख छ। राज्य सरकारको जुन एउटा पावर छ, शक्ति छ, अनि राज्य सरकारले जस्तो प्रकारले एक्स्ट्राअर्डिनेरी एउटा नोटिफिकेसन जारी गरेर विभागीय जुन यहाँ क्षेत्र स्थापना गर्नुपर्ने, कार्यालयहरू स्थापना गर्नुपर्ने अनि कहाँबाट कसरी त्यो विभागमा कतिजना माने कर्मचारीहरूलाई बहाल गर्नुपर्ने, यो चाहिँ सरकारको हातमा छ। अब हामी पब्लिकले बार बार यो कुरा उठाउँदैछौँ, उनीहरूलाई एप्रोच गर्दैछौँ र यो विभागीय कार्यालयहरू यहाँ जुन तरिकाले हुनुपर्थ्यो त्यस्तो नभएकोले गर्दाखेरि आज हामी यस्तो खालको फिल गर्दैछौँ। आज नाम त भयो सब डिभिजन, तर हामी खरसाङै धाउनु पर्दैछ, दार्जिलिङै धाउनु पर्दैछ, अनि खालि एउटा कोड छ, त्यो कोड पनि पूर्ण स्वायत्तता छैन, जो कि सब डिभिजन लेभलको कोड हो भनेर सब कोडमै सीमित छ, र एउटा ट्रेजरी आएको छ, त्यो ट्रेजरीले पनि पर्याप्त काम गर्न पाएको छैन। र यहाँ अब यस्तै पिएचसी विभागहरू छन्, के अरे जनस्वास्थ्य विभाग, त्यसको पनि त्यस्तो केही डिभिजनल अफिस भएको छैन, अनि यस्तो धेरै किसिमको हामीले कमी महसुस गर्दैछौँ। अनि जुन विकासको जुन क्षेत्र परिवर्तित र के अरे परिसीमन हुनुपर्ने त्यो पनि भएको छैन, एउटा एमएलए यही जग्गाबाट एउटा एमएलएको सिट क्रिएट हुनुपर्ने र यहाँ खरसाङको एमएलए खरसाङबाटै एमएलए नउठेर यहाँ पनि मिरिकबाट पनि एउटा एमएलए अलग्गै उठ्नुपर्ने र दुईवटा जिल्ला भएकोले कालिम्पोङ र दार्जिलिङको अलग अलग एमपीहरू हुनुपर्ने यस्तो पनि देखिन्छ। र यो कतिवटा चिजहरू छ जसमा अब हामी पहिला जिटिएकै हिसाबले हेरौँ, 45 सभासदहरू र नोमिनेटेड 5 सभासदहरू थिए, अब अघिल्लो यो भोट भइहाल्नुपर्ने, भोट भएको छैन, न त पञ्चायत भोट हुन्छ, न जिटिए भोट हुन्छ, र खालि न ग्राम पञ्चायतको भोट छ, केही पनि छैन, र यो तपाईँको जुन चाहिँ म्युनिसिपालिटीको भोट यथावत हुँदैछ, राज्यसभाको जुन के अरे विधानसभाको भोट, राज्यसभा लोकसभाको भोट भइरहेको छ, तर यी कतिवटा यस्तो खालको भोटहरू भएको छैन जो चाहिँ हामीलाई यहाँ नितान्त आवश्यकता छ, किन ग्राम पञ्चायत हाम्रो लागि एकदम बेसिक एउटा आवश्यकता हो, त्यो त्यसको भोटहरू भएको छैन।
अब जिटिए यहाँको विकास गर्ने एउटा व्यवस्था हो, त्यसको पनि भोट भएको छैन। आज नेताहरू कुदिरहेका छन्, दिल्ली कुद्दैछन्, कलकत्ता कुद्दैछन्, र पनि ग्रिन सिग्नल हामीले त्यसो देखिहालेका छैनौँ कहिले भोट हुन्छ। अब छ सात महिनाभित्रमा लोकसभाको निर्वाचन हुँदैछ यहाँ यो क्षेत्रमा, त्यसको अगाडि या पछाडि कति बेला चाहिँ जिटिएको इलेक्सन हुनुपर्ने, यो एउटा यो क्षेत्रको ठुलो एउटा माग देखिँदैछ। यसको लागि राज्य सरकार, केन्द्र सरकारले मिलेर या कुनै तरिकाले यसलाई एउटा सरकारी हिसाब किताबले एउटा नोटिफिकेसन जारी गरेर हुन्छ या कुनै तरिकाले हुन्छ एउटा वैध हिसाबले यसलाई चाहिँ छिटै यो एक्चुली के छ भने यहाँ धेरैवटा कार्यालय भएको खण्डमा रोजगार त सिर्जना हुन्छ नै, त्यसमा ती व्यापार पनि राम्रो फैलिन्छ, अनि पर्यटकहरू आउँदाखेरि विभागले राम्रो एउटा के नयाँ चिजहरू दिने, नयाँ चिजहरू उनीहरूलाई अगाडि पस्किने पनि एउटा सम्भावना देखिन्छ। अनि त्यो गर्दा नानीहरूको रोजगारीको जो सृजना हुनु चाहिँ सबसे ठुलो क्षेत्रको विकास हो, र यहाँ जो पलायन हुने एउटा दस्तुर छ विदेश जाने इत्यादि, राम्रो राम्रो क्वालिफिकेसन भएका नानीहरू यसरी बाहिर गएर बाहिर लाभ उठाउँदैछन् बाहिरका देशहरूले, अझ यही क्षेत्रको एउटा विभागहरूतिर यही क्षेत्रको कुनै माने क्षेत्रीय विकासको लागि उनीहरूले हात बटाएर गर्न सक्थे कामहरू, जो काम आज उनको हातमा आएन, नआउँदाखेरि पलायन हुनु पर्दैछ, घर चलाउनै पर्छ, किन आमाबाउले धेरै पैसा खर्च गरेर पढाएको हुन्छ, र यो चिज नहुनु र यो यस्तो खालको जस्तो कतिवटा जस्तो अघि कुरा भइगयो ड्रग्स खाने, कुनै नराम्रो नराम्रो लततिर लाग्ने, यो पनि यसको एउटा कमजोरी हो जसले गर्दा जो हातमा काम छैन खाली दिमाग शैतान घर भनेर अघि मैले बताइहालेँ, हो त्यो प्रकारको स्थिति सिर्जना भइरहेको छ। र आज यहाँ अहिले एउटा पिएचसी डिपार्टमेन्टको एउटा डिभिजनल अफिस आएको खण्डमा यहाँ पिएचसीभित्र कतिवटा चिजहरू जल वितरण गर्ने एउटा जग्गामा सानो सानो ठुल्ठुलो जुनसुकै पनि काम पाउँछ, अनि यहाँ जुन चाहिँ डिभिजनल टुरिज्म सेक्टर यदि क्रिएट भएको खण्डमा यहाँ धेरै टुरिज्म सेक्टरमा व्यवसाय पनि हुन्छ, तिनीहरूलाई यसो गाइड गर्ने पनि उनीहरू नानीहरूले एउटा मौका पाउँछ, तिनीहरू त्यहाँबाट केही उनीहरूको कमाइ पनि हुन्छ, र एउटा वैध स्थिति खडा हुन्छ यदि यस्तो विभागहरू स्थापित भएमा। अनि यहाँ खालि पोलिटिक्स बेसी विकास कम्ती भएको देखिन्छ, र यसलाई पनि अलिकति सरकारले मध्यनजर राखेर आज विकास भनेको विकास हो, अब कुनै राजनीतिक क्रियाकलाप र त्यसको अब यसमा हावी हुनु नभएर यसलाई अलिकति विकासको क्षेत्रलाई पनि ध्यान दिनुपर्ने, विकासको एउटा घोरेटो खन्नुपर्ने, राजनीति पछि गुणा हुन्छ, यो चाहिँ एउटा हाम्रो सबसे ठुलो यहाँको माग छ, हाम्रो यो आह्वान छ।